पुण्य गौतमजी हाम्रो साथमा हुन्छ। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। चिज खानुभयो त आज? के चिज हो? चिज खानु भएन भन्नाले ल, प्रधानमन्त्रीजीले यहाँ चिजको यत्रो विज्ञापन गर्नुभएको छ। डिडिसीको याक चिज होइन, से चिज, डिडिसी चिज भन्नुभएको छ होइन। अनि उहाँले चाहिँ अब 3 करोड नेपालीलाई अब चिज खान सक्ने बनाउनु भएको छ। तपाईँले कति खाएर आउनुभयो भनेर सोधे नि? ए हजुर हजुर। अब चिज भने अब दुग्धजन्य पदार्थ, दुधबाट बन्ने याकको होइन, याक चिज चाहिँ उहाँले प्रमोट गर्नुभएको रहेछ। उहाँले प्रमोट गर्नुभयो भनेपछि राम्रै ब्रान्ड एम्बेसडर भेटेछ। अब तर नेपालीहरू सामान्य हिसाबले दाल भात रोटी खान सकेका छैनन्। नेपालीहरूको आय स्तर निकै कमजोर भएको छ। आँटो रोटी खान समस्या छ। त्यसकारण ठिक छ, उहाँहरू सत्तामा बस्नु भएको छ, नेपाली प्रडक्ट भनेर गर्व गर्नुभएको छ। सुकुम्बासीहरूले अहिले जुन हरिबिजोग भोगेका छन्, वास्तवमा घाँसपास कपाससँग सङ्घर्ष गरिरहेका छन् गरिबहरू। अब यहाँ चाहिँ अलिक मध्यम वर्ग धनीहरूको रुचिको विषयलाई उहाँले प्रमोट गरिरहेको देख्दा मलाई उदेकै लागेको छ। तर अस्ति मैले भनेको थिएँ नि, त्यो सुकुम्बासी बस्तीमा त्यत्रो आमाहरू रोइरहँदा, बालबच्चाहरू रोइरहँदा कसरी निदाउन सक्नुहुन्छ होला मेरो प्रधानमन्त्रीज्यू भनेको। अब त्यो कसले सुन्ने र कसले बुझ्ने र तपाईँ हामीले जति बोल्यौँ होइन। अहिले पनि बारामा तपाईँको यो अम्लेखगञ्जमा हेटौडा 3 नम्बर पुलमा डोजरहरू चलिरहेको छ। अन्य अन्य ठाउँहरूमा पनि डोजरहरू चलिरहेकै छ होइन। संसदमा त्यत्रो रुवाई छ। प्रतिपक्षले चाहिँ प्रधानमन्त्री खोइ भने थियो, तर प्रतिपक्षको विरोधका बावजुद पेलेरै बुलडोजर लगाएरै नीति तथा कार्यक्रम पारित गरियो होइन। अनि त्यस पछाडि अब मैले जितेँ भने जसरी उहाँले से चिज भनेर जुन हाल्नु भने मलाई चाहिँ कतै कतै कहाँ उहाँमा अलिकति साइडिस पर्सनालिटी चाहिँ छ जस्तो लाग्न थाल्यो कि अब चाहिँ। अहिले उहाँ त भिडन्तको मानसिकतामा हुनुहुन्छ। लड्ने नि हो, भिड्ने नि हो, ठेगान लड्ने भिड्ने त हो, तर गरिबहरूलाई चाहिँ रुवाएर उहाँ चिज उहाँलाई अरूलाई अब भनौँ न प्रतिपक्षलाई चाहिँ चिट्याएर गरिबहरूलाई रुवाएर उहाँ से चिज भन्दै चिज खाएर बालटारमा चिज मात्रै खानु भएको छैन। उहाँ त अङ्गुर चिज होइन, अब के उहाँ कसरी त्यसो गर्न सक्नुहुन्छ भन्ने तपाईँ हाम्रो साझा जिज्ञासा हो। वास्तवमा हेर्दै भएका मान्छे कतिजनाले चिज खान्छन् नेपालमा? कहाँ सक्छन्? एभ्रिडे खानामा जस्तो अमेरिकामा भन्यो भने तपाईँको प्रत्येक दिन एउटा न एउटा आइटममा चाहिँ चिज परेकै हुन्छ कि। उनीहरूले ब्यालेन्स डायटमा चिजलाई इन्क्लुड गर्छन् होइन। उनीहरूको लागि त्यो चाहिँ तपाईँको कम्प्लिमेन्टरी जस्तो हो होइन। हामी नेपालीहरूलाई चाहिँ कतिजनाले चिज खान सक्छौँ होला त? हामी 3 करोड नेपालीमा सक्दैनौँ। हाम्रो आय स्तर त्यस्तो छँदै छैन। हामी त्यो एफोर्ड नै गर्न सक्दैनौँ र हाम्रो त्यो कल्चरमा आएको पनि छैन चिज। तपाईँले अम्लेखगञ्जको भन्नुभयो, त्यो 2 नम्बर पुलको भन्नुभयो, यता पथरैयाको भन्नुभयो। 3 नम्बर पुल हो। 3 नम्बर पुल त्यो त आधीभन्दा बढी बस्ती उठ्छ पथरैया नि। प्रायः सबै सुकुम्बासी बस्ती हो त्यो। हाम्रो शर्मिला वाइवा बहिनीको पनि अम्लेखगञ्ज हो। त्यहाँ त हाने छ, के गरौँ कसो गरौँ। अम्लेखगञ्ज त प्रायः सबै उठ्छ भन्ने बित्तिकै यो अदालतको आदेश 50औं वर्षदेखि बसोबास गरिरहेका थिए अरे त्यहाँ पनि मान्छे। अरे त्यो त म जन्मेँ, म तपाईँको बच्चा, म अहिले 50 वर्ष भएँ। तपाईँलाई मेरो सम्झना सुनौ। मेरो सबभन्दा पुरानो सम्झना आजभन्दा 45 वर्ष अगाडिको। मलाई राम अलिकति याद छ। म 4-5 वर्षको थिएँ। बुवासँग अम्लेखगञ्जमा बसेर चिया खाएको छु क्या मैले। बुवा आमासँग नास्ता खाएको छु, बरफ खाएको छु पथरैयामा बसेर। मैले होस सम्हालेदेखि त्यो बस्ती छ भन्ने बित्तिकै होला अहिले अलिकति पक्की घर बन्यो। त्यतिखेर काठका घरहरू थिए, टाइलका घरहरू थिए, जस्ताका घर थिए, तर छन त थियो नि त। मैले 45 वर्ष यता महसुस गरेको बस्ती हो त्यो भन्ने बित्तिकै त्यहाँको त अस्तित्व छ। त्यहाँबाट रेलवे प्लाटमा जान्थ्यो, लिक छ त्यहाँ रेलको भन्ने बित्तिकै बालेनजी जन्मिनुभन्दा धेरै अगाडिको बस्ती उहाँले डोजर चलाएर किन सखा पार्दै हुनुहुन्छ भनेपछि सुकुम्बासी भन्ने त उहाँको शत्रु नै रहेछ के। गरिब देख्नै नहुने, सुकुम्बासी देख्नै नहुने, तिनका आँसु तिनका पीडाले उहाँलाई पोल्छ कि पोल्दैन? उहाँलाई यो भाउतो चलेको चाहिँ किन होइन? गरिब सुकुम्बासी भने मान्छे होइन रहेछ नि उहाँको नजरमा होइन। सबैको नजरमा सबै रमाएका छन्, देशभरिका मान्छे रमाएका छन्, वाइ गरेका छन् होइन। गरिब सुकुम्बासीको बारेमा नबोल भनेर मलाई थ्रेट गरिरहेछन्। त हर्केको आँची खाने मान्छे भन्छन्, त माटो खाने मान्छे भन्छन्, मलाई कमेन्ट गर्छन् होइन। त्यस कारण अब गरिबहरूको पक्षमा बोल्नु ठिक छैन सर।
होइन, अब के फरक पर्छ मेरो घर छैन ऐलानीमा होइन तपाईँको छैन अब हामी पनि बोलेर किन जोखिम लिइराख्ने त्यही त यस्तो हर्क साम्पाङले भोइ मान्छेहरूको गरिबहरूको पक्षमा निमु खाएको पक्षमा बोल्नुभयो हामीले उहाँलाई साथ दियौँ हामीले पनि निरन्तर बोलेका छौँ एउटा कुरा यो देश हाम्रो लागि जति महत्त्वपूर्ण छ उनीहरूको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ उनीहरू पनि वंशजको नागरिक उनीहरू नवआगन्तुक विदेशी होइनन् उनीहरूका आफन्त विदेश के अरे उनीहरूले नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिकता लिएनन् सहकारी ठगेनन् सिंहदरबार जलाएनन् कुनै कुकृत्य गरेनन् अपराध गरेनन् तपाईँलाई एउटा कुरो भन्छु श्रम बस्तीबाट सुकुम्बासी बस्तीबाट आएर ठुल्ठुलो अपराध गर्ने मान्छे तपाईँले पाउनुहुन्न खास गरी मध्यमवर्गीय मान्छे घरबार बिग्रिएका मान्छेले अपराधमा संलग्न भएको पाइन्छ नेपालमा गरिबहरूलाई देखि नसक्ने गरिबको उठीवास लगाउने डोजर चलाउने आतङ्क मचाउने यो के कायदा हो अब यहाँनिर के आयो कुरा भने तपाईँले ठिकै भन्नु हो मलाई पनि के भन्छन् भने त्यो त सारा हुकुमवासीले के ए बाबा एउटा घर झुपडी छ भन्दैमा हुकुमवासी भन्ने बित्तिकै उनीहरूले चाहिँ के परिकल्पना गरेका रहेछन् भने भारतमा जस्तो कतिपय सडक बालबालिका सडकमै जन्मेर सडकमै मर्ने हुन्छन् नि हो त्यस्तोलाई मात्रै उनीहरूले सुकुम्बासी भन्ने रहेछन् सुकुम्बासीले कमाउनै हुँदैन सुकुम्बासीले एउटा एक तलै घर बनाउनै हुँदैन सुकुम्बासीले मिठो खानै हुँदैन सुकुम्बासी भन्ने बित्तिकै फोहोरी सुँगुर जस्तो लटपटिएर बस्नुपर्छ सुकुम्बासी भन्ने बित्तिकै घटिया परिभाषा राखेर सुकुम्बासीले चिज खान पाएको छ कि छैन होला है त्यो चिज देखेकै छैन नि तपाईँलाई म भन्दै धेरै नेपाली सरकारले दिया होला नि त भने अब प्रधानमन्त्रीजीले चाहिँ ब्रान्डिङ गरिरहनु भएको छ सरकारले दिया होला नि त्यो त साउजी पुँजीपतिहरूको कहाँबाट दिन्छन् त्यो कल्पनै नगर्नुहोस् भनेपछि हामीले अफोर्ड गर्न सक्दैनौँ तपाईँ हामी खान्छौँ कहिले कहाँ सकिन्छ होइन उहाँ त अब मन लाग्छ नि मिठो त लाग्छ नि होइन तर अफोर्ड गर्न सकिँदैन नि त होइन उहाँ त अब एकदम हाइफाई एरोस्टोक्राट तारे होटलमा जानुहुन्छ लन्च डिनर गर्नुहुन्छ प्यारिसमा सपिङ न्युयोर्कमा डिनर भने जस्तो छ उहाँको जिन्दगी उहाँलाई नै छ नि जे छ उहाँहरूकै ग्रुपमा छ मस्तसँग उहाँहरू अगाडि बढिरहनु भएको छ तर चिजको एडभर्टिजमेन्ट गरेर चिजको ब्रान्डिङ गरेर ठिकै हो नेपाली प्रडक्ट भनियो बाफ्रे कस्तो मजाले लाग्यो 2 लाख अघि मैले 2 घन्टा अगाडि हेर्दाखेरि 2,44,000 जनाले लाइक गरेका थिए होइन अनि 27,000 कि 30,000 जनाले कमेन्ट गरेका थिए वाह बालेन वाह नबोलिकन काम गर्ने हाम्रो प्रधानमन्त्री लिएर अब नेपाली प्रोडक्टलाई उहाँले माया गर्नुभयो भन्नुभएको छ होइन अनि मैले चाहिँ यसो सोचेँ त्यो वाह वाह गर्ने जिन्दगीमा कतिचोटि चाहिँ चिज खाएको होला जस्तो लाग्यो कि विदेशमा बस्नेहरूले त किनभने खान पाउँछन् प्राय हर आइटम तपाईँको चिज बिना बन्दैन होइन यहाँ नेपालमा बस्ने त्यो वाह गर्नेहरूले चाहिँ कति खायो होला नि चिज भनेर म यसो बालेनले गर्ने पर्ने काम नगरेर नगर्नुपर्ने कामलाई प्राथमिकता दिए जस्तो सुकुम्बासी कुनै समस्या थिएन ठुलो यसलाई विकराल समस्या बनायो 15,000 वाला किस्साले राष्ट्रिय ढुकुटी निख्रिएर नेपालको अर्थतन्त्र चौपट हुने र नेपालमा थप हिंसा र द्वन्द्व हुने सम्भावना भयो यिनले के गर्नु पर्थ्यो भने नि ऋण आइहाल्छ नि सब जाबु होइन ऋण आएर त हामी नि चौपट हुने हो अहिले नेपालको असाध्यै ठुलो समस्या भनेको के हो भने अखाद्य पदार्थ अहिले मार्केटमा जुन खालको मिसावट अखाद्य चिजहरू अनि त्यसपछि यो जति पनि खास गरी त्यसको सिन्डिकेट चाहिँ मारवाडीसँग हुँदो रहेछ तरकारी फलफुलमा मिसावट भारी मात्रामा विषाक्त चिज यो मार्केट अनुगमन गरेर अनि त्यसपछि राजमार्ग छेउका होटलहरू अनि तारे होटलहरूदेखि सबैमा के हो मूल्य वृद्धि मूल्यको सूची अनुगमन गर्ने अनि मूल्य समायोजन गर्ने र बजार नियन्त्रण गर्ने गुणस्तर नापजाँच गर्ने यति अखाद्य चिज बेचेका छन् अहिले होटलमा विभिन्न ठाउँमा प्राइस लिस्ट एकदम मनपरी छ अनि आशिका डोक्रिएर आथिन खोइ बालेन आएपछि पनि पार्किङको पैसा त लिइरहेछ हरेक ठाउँमा 1 रुपियाँ पनि घटेको छैन यो बालेन सरकार आउँदा नि एयरपोर्टमा पैसा ल्याएछ अनि किन छैन त तपाईँ ल गएर बालेन सरकारमा लिन्छ त लिँदैन होला नि बाइक पार्किङ गरेर हेर्नु न तपाईँ अनि थाहा हुन्छ बरु पार्किङहरू बढेका छन् घटेका छैनन् पहिला निःशुल्क पार्किङमा अब जानुहोस् अरू त अरू छोडिदिउँ तपाईँको हाम्रो जोरपाटीको अपाङ्ग हस्पिटलभित्र पहिला निःशुल्क राख्न पाइन्थ्यो अहिले त्यहाँ पनि ठेकदारी चल्यो भन्ने बित्तिकै यो त झन् बढेको छ त यो गर्न खोजे के एउटा कुरो दोस्रो बालेन सरकारलाई थाहा नभएर होला नि त अब बालेन सरकारलाई के थाहा प्राथमिकतामा नपरेको उनीहरू गर्नुपर्ने काम एउटै गर्दैनन् भत्काउने बिगार्ने खेद्ने दीपक मल्होत्राको हो नि त ठेक्का अनि त्यो कहाँ जान्छ त जसको होस् न त्यो त नियन्त्रण गर्नु पर्यो नि त अनि अर्को कुरो तपाईँलाई म भनिदिन्छु पहिलाकै सरकारले ठेक्का दिया होला नि त आज हाम्रा भान्साहरू पुरै विषाक्त तरकारी र फलफुलले भरिएका छन्
तेलमा यत्तिकै मिसावट छ हरेक चिज खाद्य पदार्थ। अस्ति मैले सर अचम्म लाग्यो धन्यवाद बालन सरकारलाई धन्यवाद दिनुपर्छ। त्यो मालपानीको करेन्ट छाउछाउ चाहिँ ब्यान्ड गर्दैछ नि त। हो ब्यान्ड भनेको छ तर बिक्री चाहिँ खुलेआम भइरहेछ। त्यो कागजमा चाहिँ ब्यान्ड भएछ। त्यो मात्रै होइन, यो वाइवाई चाउचाउ हरेक नेपालका चाउचाउहरूको गुणस्तर परीक्षण गरेर एउटा तपाईँले प्रोग्राम हेर्नु भएको थियो। चौधरीको छोरो कुन निरज हो कि को चौधरी छ नि एकजना, निरज हो कि के भन्ने, त्यो उसको प्रोग्राममा गएको थियो कि हाम्रो कपाल चुल्ठो पाल्छ नि सुरज सिंह ठकुरी, त्यहाँ उसले चाउचाउ खान दिन्छ के, उसले खाँदैन काँचो चाउचाउ। मैले त क्लिप्स हेरेको थिएँ। यस, आफ्नै चाउचाउ खान दिँदा उसले खान अनकन गर्छ एकदमै बल्ल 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 एक टुक्रा खाएर अनि घटक्क पानी उ गर्छ के, ऊ आफै खाँदैन। रियली ट्रुली तपाईँलाई एउटा कुरा गरिबले खाइदिने हो नि त। हो, उनीहरूले किन खाँदैनन् भने त्यो कम्प्लिटली त्यो गरिब भनेको त हामी चिकन फार्म जस्तै हो क्या, ब्रोइलर जस्तै हो। त्यो ब्रोइलरलाई के गर्दो रहेछ भने नि सर, दाना बनाउँदाखेरि अब हामीलाई त के लाग्छ भने ब्रोइलरलाई दाना बनाउँदाखेरि त्यहाँ सबै हेल्दी खानेकुराहरू हालेको हुन्छ भन्ने हुन्छ। अलिकति त्यो एक नम्बरमा चाहिँ अलिकति पौष्टिक आहारहरू हालेको हुँदो रहेछ। अनि दुई नम्बर पुगिसकेपछि त्यो बालुवा समेत पनि मिसाउनु पर्ने छ कि, वेट बढ्नको लागि बालुवा समेत पनि मिठाउँदो रहेछ। अनि त्यस्तै गरी हामी पनि त्यही चिकन फार्म त हो कि सर, त्यही गरिबले खाइदिने हो, त्यही सुकुमासी बस्तीमा बस्नेहरूले खाइदिने हो, त्यही हामी जस्ता गरिबहरूले खाइदिने हो नि त त्यो चाउचाउ हो। हामीलाई एनिमल चिकन फार्ममा परिणत गरिसकेर अहिले तपाईँलाई मैले भनौँ जस्तो हेर्नु पाप कसरी कराउँछ कहिलेकाहीँ त्यस्तो हुन्छ। त्यही भारतमा पनि दिएको छ, भारतमा पनि उनलाई कति जग्गा भारत अमेरिकामा अर्ग्यानिक खानपिनभन्दा अरू खाना विषाक्त तरकारी फलफुल बेच्न पाइँदैन, त्यो भयो भने कडा कारबाही हुन्छ। हामी कहाँ हो अहिले संसारकै सबभन्दा विषाक्त खाद्य पदार्थ यो सबै। अब मैले अस्ति तपाईँलाई म उदाहरण दिन्छु, त्यो गहत हुन्छ नि, गहत यहीँ गहत मलाई अलि मन पनि पर्छ। मेरी बासै गहत खाएको अब अलि त्यो चबाएर पनि खानुपर्छ नि त गहत। ढुङ्गै ढुङ्गा भने स्विङ स्विङ गर्छ, कति ढुङ्गा हालेको क्या, त्यो कसले परीक्षण गर्ने। अनि यिनीहरूले चामलमा ढुङ्गा भनौँ 50 केजीको चामल भयो भने 1 किलो ढुङ्गा हालिदिन्छन् रे। 49 केजी चामल 1 किलो ढुङ्गा। 50 केजीको चामलमा हो 1 किलो जति। चामलको भाउ पनि बढेछ 550। अब त्यो छोड्नुहोस् न, अब यो त त्यो केही गर्नै नसकिने भइयो। तर टेन्सन छैन किनभने सबैलाई चामल किन्न नसक्ने जनतै छैन यो देशमा, सबले वाह गरेका छन्। सबलाई वाह टेन्सनै छैन कि अब त। होइन गरिब बोल्नै सक्दैन निमुखा। सबभन्दा कुरो महँगी नियन्त्रण गर्ने, मूल्य वृद्धि कन्ट्रोल गर्ने, बजार अनुगमन गर्ने। बजारमा अहिले विषाक्त तरकारी फलफुल बेचेका छन्, तपाईँको खाद्य पदार्थ त्यस्तै विषाक्त छ। तब यतिसम्म नेपालीहरूलाई क्यान्सर लाग्ने, मृगला फेल हुने, अनि त्यसपछि थरी थरीका रोग लाग्ने होइन, मदिरा खुल्ला बिक्री वितरण भइरहेको छ। यो सब विकृति विसङ्गतिको भण्डार लागेको बेलामा तपाईँको बालन सरकारको ध्यान अखाद्य पदार्थहरूबाट नेपाललाई मुक्त गर्ने, अर्ग्यानिक चिजबिजहरूको बिक्री बढाउने, खेतीपाती गर्ने र त्यसपछि बजार नियन्त्रण गर्ने, मूल्य वृद्धि नियन्त्रण गर्ने, राजमार्गका होटलहरूलाई व्यवस्थित गर्ने। तपाईँलाई एउटा म उदाहरण दिन्छु, त्यो राजमार्ग मात्रै होइन, अहिले धेरै होटलहरूमा फ्रिजमा 2 दिन 3 दिनसम्म राखेका चनाहरू तताएर दिन्छ तपाईँलाई। तपाईँ के खाँदै हुनुहुन्छ? एक दिन के भयो भने म नाम लिन्न, यस्ता धेरै ठाउँमा के मान्छेलाई त्यो कि त त्यस्तो कुरा कन्ट्रोल हुने धर्मबाट हो। पाप र धर्मको ख्याल भयो भने मान्छे आत्मनियन्त्रण गर्छ। ओहो यो गर्नु हुँदैन मलाई पाप लाग्छ भन्ने हुन्छ। तपाईँलाई एउटा कुरा भन्छु, एकजना माडवारीले सधैँभरि आर्सेनिक युक्त तेलमा मिठाई बनाउँदो रहेछ। एक दिन उसको छोरोले त्यो कहिल्यै खुवाउँदैन थियो, तर भगवान्को लीला नि उसको छोरोले आफै आएर त्यो मिठाई खाइदिएछ कि जन्डिस लागेको बेला, पछि मर्यो। हो भनेपछि दैविक दण्ड त्यस्तो पनि हुन्छ, नजाने कहाँ कहाँ ठोकिन्छ। अहिले माडवारी हामीलाई लुटिरहेछन्, उनीहरूका सन्तान गएर लस भेगास अनि त्यसपछि गोवामा गएर करोडौँ रुपियाँ हारेर आउँदो रहेछन्। अब फेरि ठिक छ, कोही मान्छे त्यस्ता पनि छन्, कोही मान्छे चिज खान पाउने पनि छन् यही देशमा है। कोही मान्छे चाहिँ यही देशमा आफ्नो बच्चालाई पौष्टिक आहार खुवाउन नसक्ने पनि रहेछन्। अघि भर्खर म कान्ति बाल अस्पतालमा थिएँ सर होइन, त्यहाँ एकजना छेली रोइरहेकी थिइन्। अनि मैले सोधेँ के भयो उहाँलाई भनेर, एकजना साइडको मान्छेले सोधेँ। 2 जना बच्चा थिए अरे उहाँको, आउँदा आउँदै बिरामी भएर यहाँ ल्याउँदा ल्याउँदै बाटोमै बित्नु भएछ। छोरा चाहिँ बित्यो, छोरी चाहिँ बित्यो अरे, छोरा चाहिँ त्यहीँ साइडमै थियो क्या। अनि किन र कहाँबाट आउनु भएको उहाँहरू भनेको, ऊ त्यहीँ धादिङबाट हो अरे क्या। त्यहीँ धादिङबाट सर उपचारको लागि काठमाडौँ ल्याउँदा ल्याउँदै बाटोमा मर्नुपर्ने अवस्था छ क्या। छ नि, बाजुराबाट ल्याउँदाखेरि के होला खोइ त एयर एम्बुलेन्स के ल्या।
हामीलाई पुरै देश स्वर्ग भइसक्यो जस्तो छ क्या सामाजिक सञ्जालमा होइन एल्गोरिदममा त देश स्वर्ग भइसक्यो तर स्याड फ्याक्ट चाहिँ के हो भने नि त्यही धादिङबाट आज एउटा गतिलो हस्पिटल नभएर नि यहाँ काठमाडौँ ल्याउँदा ल्याउँदै एउटा बच्चाले ज्यान गुमायो भर्खरै। यस्तो विडम्बनापूर्ण समाचार सुन्नुपर्छ हेर्नुहोस् देशमा यस्तो मनै रहेन कि त्यो मलाई पनि लैजा भने उहाँ रोको त्यो आमा रोको देख्दा आमा त हो नि है मन त हुन्छ नि दुईवटा जुम्ल्या छोरा रहेछन् होइन जो जुम्ला बच्चा रहेछन् आमालाई जुन बच्चाको पनि त्यो मेरो हजुरआमाले के भन्नुहुन्थ्यो भने मेरो हजुरआमाको 5 जना छोराछोरी मलाई जुन छोराछोरीको पनि बराबर माया लाग्छ मेरो जुन औलो काटे पनि दुख्छ भन्नुहुन्थ्यो कि मेरो हजुरआमाले होइन त्यो दुईटा बच्चामा एउटा बच्चा जाँदा पनि त्यो आमा त कसरी रोको सर म थाहा हुन्छ नि मान्छेको आफ्नो जिन्दगी तर हाम्रो वास्तविकता हाम्रो यथार्थ धरातल के हो भने नि आज पनि त्यहाँबाट यहाँ यति हस्पिटल ल्याउँदाखेरि मान्छे बाटोमा बित्न पर्ने अवस्था छ सर। हो अनि बालेनमेनिया यहाँ झाडु लाउँदै हिँडेका छन् फेरि स्वास्थ्य मन्त्री झाडु लाउँदै हिँडिरहेछ फेरि नाटक झाडु लाएर चाहिँ के हुन्छ क्या नाटक नौटङ्की केही पनि आधारभूत कुरा केही पनि सुधार भएको छैन। यहाँका काङ्ग्रेसको नियुक्ति खाएर डकारेका संयुक्त राष्ट्रसङ्घको नियुक्ति पनि खाएका स्थायी प्रतिनिधि भएका जयराज आचार्यले अब लिक्वान हुन् यी नेपालको यिनले 30 वर्ष शासन गर्न पाउनुपर्छ नेपाल बनाउँछन् भनिरहेका छन्। कोही नेपालीले दुःख पाउनु पर्दैन रे यो उनीहरूको स्ट्याटस लेखिएको हेर्नु न कोही नेपालीले दुःख पाउनु पर्दैन अदालतले खत्तम गरेर बालेनले रासपा सरकारले जे गर्यो त्यसलाई रोक लगाउने काम गर्यो अदालत त विवेकी रहेछ कमसेकम हर्फन मौला स्वच्छन्द सहीमा अहिले गैर कानुनी काम भएको कुरालाई अदालतले कमसेकम रोक त लगाएको छ। अब हेर्नुहोस् यो नेपाल बस्न लायक देश अदालत छ र तपाईँको यहाँ तानासा जन्मिँदैन कि जस्तो लाग्छ किनभने हिजो अदालत नभएको भए केपी ओलीलाई पनि बालुवाटारबाट बालकोट पठाउन गाह्रो पर्थ्यो होइन आज अदालत छ र केही होला कि भन्ने आश चाहिँ छ कि धन्न ती भनौँ न अपमान खेपेर सपनाहरूले राजीनामा दिनु भएन उहाँहरूले इजलास सम्हालेको हुनाले हामी आशावादी छौँ किनभने अब यो नयाँ त केही न केही यिनीहरूले सेटिङमा लान्छन् अदालतको मान मर्यादा त गर्नुपर्छ तर यिनीहरू त्यो हदसम्म जान्छन्। अब भौतिक मन्त्रीको कुरा आइगयो छताछुल्ला छ तपाईँको कन्स्ट्रक्सन कम्पनीहरूसँग पुलिस लगाएर आतङ्कित बनाउने शर्मा एन्ड कम्पनीको कथा आइरहेको छ सारा ठेकदारहरू आतङ्कित छन्। एउटा कुरो के भने यो देश कसको रहेछ भने बालेनहरूको रासपाको जेनजी भनौँदा जेनजीको नाउँमा लुटतन्त्र चलिरहेको छ र तपाईँ हामी सबै कोही थर्ड क्लास कोही सेकेन्ड क्लास राणाहरूले क्लासिफाई गर्थे कि आफ्नो फ्यामिलीलाई जस्तो जङ्गबहादुर राणाको जङहरू सिद्धिए त्यसपछि शमशेरमा गयो शमशेरमा पनि ए क्लास बी क्लास सी क्लास थिए हामी चाहिँ त्यो सी क्लासका राणा भने जस्तो त्यो ब्याइते के अरे याइतेबाट जन्मिएका भने जस्तो हामी त यो देशको नागरिकता धारण गरेका तर एकदमै शरणार्थीको औकातमा बसेका नागरिक भनौँ हामीमाथि चरम विभेद छ। अझ सुकुम्बासी त शरणार्थी भन्दा नि तल उनीहरू कन्सन्ट्रेसन क्याम्पमा राखिएका युद्ध बन्दी जस्ता छुन सक्छ यो देशको सरकारले रोहिङ्गा त फुका रोहिङ्गालाई छोड्दैन टिबेटन शरणार्थी छुन सक्छ उनीहरू त एकदम उनीहरूको आधिकारिक तथ्याङ्क कतिजना हो कतिजना चाहिँ लिगल बसेका छन् कतिजनाले इलिगल नागरिकता लिएका छन् त्यो दावा छिरिङको नागरिकता क्यान्सल भयो कहाँ हुनु छैन नि छैन त्यस कारणले उनीहरूको लागि त राम राज्य नै आयो तर गरिब दुखी रोगी असहाय अहिले पनि पीडित छन् उत्पीडित वर्गको एकदमै ठुलो दोहोलो भएको छ नेपालमा लुटतन्त्र। एउटा कुरा चाहिँ मैले यहाँ उठाइदिनु पर्ने छ मलाई मेरो एकदमै सँगै पढेको मेरो दाजु भनौँ केही महिनाले दाजु मित्र पनि हो उसले पनि भिडियो पठाइरहेको थियो होइन अनि युवराज सफलले पनि गएर त्यहाँ भिडियो बनाउनु भएछ कहाँ भने ठ्याक्कै भकुण्डे काभ्रेको भकुण्डे पारी गइसकेपछि रोसी खोला सुरु हुन्छ त्यो रोसी खोलाको यतापट्टि अब यत्रो खोला बचाउ अभियान छ खोलाको साइडमा भएका बस्तीहरू हटाउने अभियान चलिरहेको छ त्यहाँ त खुलेआम खोलाको साइडमा क्रसर चलिरहेको छ सर अहिले पनि चलिरहेको रहेछ बालेन सरकारमा पनि क्रसर चलिरहेको छ भने छक्क परेको ठेक्का कसको यहाँ सोध्नु न कसको उहाँहरूकै सेटिङको मान्छे हो कसको मलाई चाहिँ थाहा छैन तर खुलेआम क्रसर चलिरहेको रहेछ त्यो पनि खोला किनारमा क्या त्यही रोसी खोलाको त्यही रोसीको डाँडा यता पर पनौतीतिर चाहिँ काटेको हुनाले हिजो बिपी हाइवे 13 किलोमिटर बगायो 18 किलोमिटर के अरे बगायो आज मान्छेहरूले शास्ति खेपिरहेका छन् अझै पनि त्यहाँ खुलेआम क्रसर चलिरहेको छ क्या यो दोहन कहिले रोकिँदैन होइन हिजो वाइसिएल र माओवादीको नाममा लुट खसट दोहन भयो कुनै समय काङ्ग्रेसको नाउँमा भयो कुनै समय के भयो अब अहिले रासपामय हुनाले हरेक ठेकदारहरू हरेक धन्दा सेटहरू हरेक बिचौलियाहरूले रङ बदले अति जम्मै रासपामय अस्ति भनेको थिएँ नि तपाईँलाई चुनावकै बेला भनेको थिएँ नि भन्नुभएको थियो भू माफिया ढुङ्गा माफिया बालुवा माफिया माटो माफिया होइन
चोर माफिया भयभरका माफिया भन्नु न। भयभरका माफिया सबै रासोपाकरण भइसके भएको थियो। हो अब मैले उहिले एउटा सेन्टेन्स पढाएको थिएँ कि जब सरकार नै माफियाको सरदार बन्छ भने त्यो देश कहिले उमो लाग्दैन भनेर पढाएको थिएँ। जस्तो हेर्दा हेर्दै बाटो त हिँड्यो होला नि त, त्यो बाटो त बालन सरकार पनि हिँडिबक्स्यो होला होइन, सुदन सरकार पनि अस्ति त्यहाँ रोसी जाँदाखेरि त त्यही बाटो हिँडिबक्स्यो होला, उहाँले पनि त्यहाँ क्रसर देखिबक्स्यो होला, खोला त त्यही छेउमा छ, त्यो खोलाको संरक्षण गर्नुपर्ने होला। बाटो हामीले बनाउन सकेका छैनौँ, जापान सरकारको सहायता बिना अझै पनि त्यो बाटो बनाउनको लागि 1 वर्ष 2 वर्ष होइन अझै 3 वर्ष लाग्छ होला। यति काम पनि भएको छैन सर, जम्मा 18 किलोमिटर बाटो बनाउनको लागि। खास गरी अब डिप स्टेट सक्रिय भएर अमेरिकन वर्चस्व वेस्टर्नहरूको वर्चस्व गएपछि त्यो देशको हालत कस्तो हुन्छ भन्ने कुरा खोज्नको लागि कुनै समय उर्वर प्राकृतिक स्रोतले भरिएको देश सिएरा लियोनलाई हेरे हुन्छ, कुनै समय वैभव र समृद्धिको प्रतीक मानिएको कोलम्बिया र मेक्सिको हेरे हुन्छ। आज सिएरा लियोनकै कुरा गरौँ। नेपालले संयुक्त राष्ट्रसङ्घ अन्तर्गत मिसनमा आफ्नो सेना र प्रहरीहरू पठाउँथ्यो। मैले तपाईँले पनि गएर हेर्नुहोस्, हुन त हेर्नुभयो होला, म छक्कै परेँ। मेरो पहिला टिकटकमा आयो एउटा भिडियो, त्यो टिकटकको भिडियोलाई वाच गर्दै म सिएरा लियोन टाइप गरेर हेर्न थालेँ। ओहो, देश कसरी तबाह हुँदो रहेछ भन्ने कुराको उदाहरण त्यहाँ के हुँदो रहेछ भने नि, त्यहाँ प्रहरी पोस्ट नै छैन, सेना नै छैन, सबै गन बोकेको माफिया। गन चाहिँ जहाँ पनि किन्न पाइने। त्यहाँ तपाईँको खल्तीमा $100 छ भने या त तपाईँ सिद्धिनुपर्छ या पैसा दिनुपर्छ भन्नाले त्यहाँ पूर्णतया लुटपाटको स्वतन्त्रता, देशै खोक्ला, राष्ट्रपति नै मारिदिए त्यहाँ। अब एउटा काउन्सिल बनाएको रहेछ, ती शासकहरू चाहिँ पुरा पहरासहित बस्दा रहेछन्। कतिखेर गएर माफियाले ड्याङ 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 हानेर मार्छन् थाहा छैन। अब कोलम्बियाको ड्रग माफियाको इतिहास त तपाईँलाई थाहा छँदैछ, विश्वको सबभन्दा बढी पैसावाल जो आफै इन्काउन्टरमा मारियो। पाब्लो एस्कोबारले ड्रग माफियाको एउटा हिस्ट्रीको जग हालेदेखि अहिले पनि माफियाकरण छ। मेक्सिकोमा त राष्ट्रपति र प्रधानमन्त्री कतिखेर मारिन्छन् थाहा छैन। अब हाम्रो देश म पहिला हेर्थेँ ए बाबा, थितिमा थियो, बिडीमा थियो, मान्छेहरू यति फर्स्टेड थिएनन्, अराजक थिएनन्। तपाईँले क्यामेरा बोक्दै गर्दा पनि देश यति सिस्टमहीन भएको थिएन। तर अहिले म हेर्छु सबै ठाउँमा लय बिग्रियो, सबै ठाउँमा ताल बिग्रियो, काहीँ कोही जिम्मेवार छैनन्, सबका सब मालिक। अनि जो बोल्दैनन् ती झन् तन्नम भएर गए। महँगी यति छ, गरिबी यति छ। र मलाई डरलाग्दो कुरा चाहिँ के लागेको छ भने अहिलेको बजार तपाईँले नियन्त्रण गर्नु भएन भने, मूल्य वृद्धि आदि इत्यादि नियन्त्रण गर्नु भएन भने विश्वकै सबभन्दा महँगो सहर हुन्छ, देश हुन्छ। र अहिले जुन खाद्य पदार्थ, फलफुल, तरकारीमा नियन्त्रण भएन, खास गरी ब्रोइलर कुखुराले त्यो नियन्त्रण गर्ने भयो भने त्यो यता हेर्नुहोस् है, नेपालमा विषादी बनाउने कम्पनी छैन, पेस्टिसाइड बनाउने कम्पनी नेपालमा छ त छैन। कहाँबाट आउँछ? भारतबाट, विदेशबाट। विषादी मिसिएको तरकारी कहाँबाट आउँछ? भारतबाटै आउँछ होइन। विषादी पनि त्यहीबाट आउँछ, विषादी मिसिएको तरकारी पनि त्यहीबाट आउँछ, निर्वाध आउँछ, अनि औषधि पनि त्यहीबाट आउँछ। अनि भोलि केही भयो भने जाने फेरि हामी भारतै त हो नि, अन्त जानको लागि हाम्रो भिसा लाग्दैन टाइममा। अनि दौडेर हामी जाने त एम्समा हो, मेदान्तमा हो होइन, अरू छ नि के अरे राजीव गान्धीमा हो। राजीव गान्धीमा जानु त धेरै त नेपाली छ, नेपालीको लागि छुट्टै डेस्क छ त्यहाँ। किनभने नेपालमा धेरै बिरामीहरू भए, क्यान्सर हुने त्यो पेस्टिसाइड पनि आउने उतैबाट हो, क्यान्सर भएपछि दौडिने पनि त्यही हो। भन्ने बित्तिकै हामीलाई त रोगहरूको भण्डारमा लगेर थुपारिदिएको छ र नेपालीलाई जिउँदै मारिएको छ। र बालन सरकारले गर्नुपर्ने काम के थियो भने नेपालभित्र आत्मनिर्भर अर्थतन्त्र, कृषिमा आत्मनिर्भर बनाउने। अहिले त निर्वाहमुखी भन्न थालेछन्। त्यो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम ल्याउँदाखेरि त्यतिखेर वर्ल्ड ब्याङ्कको लोन खाएर यिनीहरूले नेपालको कृषि अब निर्वाहमुखी बनाउनुपर्छ भन्ने शब्द क्वाइन गरेका थिए। पछि मनमोहन अधिकारीले खारेज गरिदिए। अहिले फेरि तपाईँले हेर्नुभयो निर्वाहमुखी कृषि अर्थतन्त्र भन्न थाले यिनीहरू। कसरी निर्वाहमुखी भनेको चाहिँ कृषिलाई मुख्य नबनाउने भन्नाइको मतलब तपाईँले विदेशबाट ल्याउने, अब यहाँ उत्पादन गरिरहनु परेन, धेरै सब्सिडी नदिने सरकारले, त्यो खालको एउटा प्रपञ्च नेपालको कृषि क्षेत्र समाप्त गर्ने। यसै त तपाईँको युरिया मलले, अरू विषाक्त मलहरूले नेपालको फर्टिलिटी समाप्त गर्दैछ। मोन्सान्टो, अब नेपालमा अहिले हाइब्रिड मकैको कथा हेर्नुहोस्, सारातिर त्यो जमिनको उर्वरा पनि नष्ट गरेको छ, बिउ उत्पादन हुँदैन, बिउ तपाईँ सबै किन्ने हो। मोन्सान्टो भन्ने कम्पनीले बनाएको बिउ त्यसले वितरण गर्ने, त्यसबाट किनेको बिउमा घोगा नि नलाग्ने, लजा यत्रो घोगा छ, ऊ नलाग्ने, दाना नलाग्ने घोगा छ,
यत्रो घोडा देखिन्छ ठुलो गएर यसो च्यातेर हेर छैन जुगा छ अब दाना नै छैन भन्नाले त्यस्तो खालको नेपाललाई सबै क्षेत्रबाट तबाह गर्ने षड्यन्त्र नेपालीहरूलाई धाराशाही बनाउने अनि हाम्रो यहाँको प्राकृतिक स्रोतहरूको लुट खसोट गर्ने र नेपाललाई पूर्णतया कङ्गाल बनाउने र नेपालीलाई भिडाउने र नेपाललाई अफ्रिकाको सिएरा लियोन जस्तो अरू देशको जस्तो हालतमा पुर्याउने र त्यो द्वन्द्व भएपछि अमेरिकनहरूलाई डिप स्टेटमा यहाँ काम गर्न सजिलो हुने अनि नेपालमा डाटा सेन्टर किन बनाउनु पर्यो किनभने नेपालको डाटा सेन्टरको रेडारबाट चाइना र भारतलाई उनीहरू चेक गर्न चाहन्छन् त्यहाँबाट कन्ट्रोल गर्न चाहन्छन् अब जिस्काएको हो कि होइन केटाकेटी खेले हो कि जिस्काएको उहाँ अर्को मन्त्रीको पनि आएछ माननीय गीता चौधरी चाहिँ उहाँ डिडिसीको आइसक्रिम खाँदै हुनुहुँदो रहेछ कि यो फेसन के गरिब जनतालाई जिस्काएको हो कि साँच्चै भन्ने होइन यिनीहरूले मैले भने नि अघि त्यहाँ भर्खर एउटा बच्चाले ज्यान गुमायो किनभने उसले समयमा उपचार पाएन त्यसले यसो हेर्दाखेरि त्यो अर्को बच्चा हेर्दाखेरि त्यो पौष्टिक खानेकुरा खान पाएको भए उहाँहरूको त्यस्तो अवस्था छैन होला दिन त ओडाले कति दिन्छ क्यारे होइन महिनाको कति 4-5 कति हजार नाम मात्रको तर औषधि अवस्था छैन छैन यस्तो छ जनताको अवस्था यिनीहरूलाई रमाइलो छ क्या यिनीहरूको मुख्य शत्रु सुकुम्बासी गरिबी हटाउने होइन गरिब हटाउने देशलाई तबाह पार्ने आर्थिक रूपमा सिस्टमेटिक गर्नको लागि यिनीहरूले एउटा काम गरेनन् क्या सर देशको अर्थतन्त्रलाई कसरी ट्र्याकमा ल्याउने देशमा शोधनान्तर व्यापार घाटा कसरी घटाउने विदेशी मुद्राको सञ्चिति कसरी बढाउने रेमिटेन्समा आधारित अर्थतन्त्रमा सुधार कसरी ल्याउने क्यापिटल मार्केट कसरी बुम गर्ने उद्योग र रोजगारी कसरी विकास गर्ने त्यतातिर ध्यानै गएको छैन ठुला दाता राष्ट्रहरू चाइनालाई चिडाउने रुसलाई पर धकेल्ने जापानसँगको मित्रता क्रमशः पातलाउँदै लाने कोरिया अहिले वास्तवमा राम्रो सम्बन्ध हार्मोनी बनाउने हो भने कोरिया लगानी गर्न तयार छ त्यसलाई आउन नदिने अनि यहाँ केही व्यापारिक घरानाको इन्ट्रेस्टमा देश चलाउने किनभने व्यापारीहरूले चाहिँ के गर्दो रहेछन् भने नेपालमा हत्तपत्त फ्याक्ट्री स्थापना नहोस् भन्ने हुँदो रहेछ उनीहरूले विदेशबाट मगाएर यहाँ हामीलाई चर्को दाममा बेच्न पाउँछन् नि त उनीहरूले एसेम्ब्लिङ गरेर बेच्ने हो भन्नासाथ हामी त कस्तो भएछौँ भने वास्तवमा भन्ने हो भने यो देशमा नि मान्छेलाई बेवकुफ पारेर भ्रम पारेर अब औषधि कम्पनीको कुरा गरौँ है अहिले तपाईँ मसिनो कुरामा हामी जानुपर्छ कि हामी ठुला कुरा गर्ने तर मसिनो कुरामा ध्यान नदिने अहिले हामीले मार्केटमा जुन औषधि किन्छौँ नि सर चाहे प्यारासिटामोलको कुरा गरौँ अरू औषधि यो एकदमै तपाईँको एकदम औषधि जस्तो औषधि उत्पादन भएको छैन के नेपालमा नेपालका कम्पनीहरूले उत्पादन गर्ने औषधिको गुणस्तर छैन याद गर्नुहोस् मार्केटमा छ्यापछ्याप्ती छ अनि इन्डियाबाट आउनेको पनि गुणस्तर छैन अनि कमिसनको बेसमा यिनीहरूले एकदमै सस्तो औषधिमा महँगोमा बेचिरहेछन् भन्नाले यति मार छ नेपालीलाई हरेक चिजमा यति ठगिएको छ अब अर्को कुरो मसिनो कुरा हो तपाईँ कुनै नेट कम्पनीमा नेटमा तपाईँको नेट गएर फोन गर्नुहोस् अनि त्यहाँ ट्याउँ ट्याउँ जान्छ तपाईँको पैसा काटिरहेको हुन्छ उता उठ्दैन क्या उता फोन नउठ्दा पनि उठिसक्या हुँदो रहेछ के हामीलाई लाग्छ यहाँ जस्तो मैले क्लासिक टेकमा गरेँ मेरो यो नेट विच्छेद भएको थियो मलाई लाग्यो त्यहाँबाट हेलो नभनेसम्म पैसा काट्दैन भनेर त भुसुक्कै पो हुँदो रहेछ त उता त उठिसक्या हुँदो रहेछ त्यो पैसा चाहिँ कसले खान्छ क्या त्यो के गरेको यति लुट छ अब अहिले तपाईँले थाहा पाइहाल्नुभयो तपाईँको फेरि एनसेल कम्पनीले चाहिँ जति के अरे इन्भेस्टमेन्ट ब्याङ्कसँग चाहिँ अरबौँ रुपियाँको क्लेम गर्यो अरे त्यो उसको स्मार्ट टेलिकम काण्डमा उसले पैसा ऊ ठगियो भनेर पैसा फिर्ता मागेर हो पैसा फिर्ता मागेर अब कहाँ हामी ठगिने हो के हुने हो देश कसरी तबाह हुँदैछ एउटा हर्क साम्पाङ अनि त्यसपछि हामीले आवाज उठाइरहेछौँ नेकपा एमाले काङ्ग्रेसले प्रतिपक्ष धर्म निर्वाह गर्ने हिसाबले अगाडि बढ्नुपर्छ भनेर हामीले भनिरहेछौँ तर मुख्य समस्यामा नजानी चुरो कुरोमा नजानी आइसक्रिम चिज अब तपाईँको अब विदेशी ब्रान्ड होला भोलि के होला यी सब कुराको विज्ञापन गरेर सरकार रमाइरहेको छ चाहिने कुरामा आएको छैन नचाहिने कुरामा ध्यान छ आर्थिक अवस्था तबाह छ नेपालको अर्थतन्त्र डामाडोल छ अब बजेटमा पपुलिस्ट कार्यक्रम त घोषौलान् तर त्यो कार्यान्वयनमा कति जाला भन्ने छ वैदेशिक लोनले टुप्पी उडिसक्यो त्यसकारण फेरि यो देश चाहिँ आन्दोलन प्रिय देश हो फेरि अर्को आन्दोलनको तुफानको स्वागत गर्न देश आतुर भए जस्तो लाग्छ हस् थ्याङ्क यू भेरी मच ल थ्याङ्क यू